त्यसरी गर्ल्याम गुर्लुम तासको चाहिँ घर ढले जस्तै अथवा चाहिँ 72 सालमा धरारा ढले जस्तै जसरी ढलेको छ त्यो ढल्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको पनि ढले त हुन्थ्यो नि। आम नेपालीको चाहिँ स्वाभिमानको पर्खाल पनि ढल्यो के। सर्वसत्ता सम्पन्न मुलुकको सर्वाधिकार सम्पन्न त्यो पनि 2/3 मेजोरिटीको नजिकमा रहेको प्रधानमन्त्रीलाई एउटा नाथे चाहिँ सेकेन्ड क्लास अफिसरले आएर चाहिँ 2-2 घन्टा भेट्छ। रातको 12 बजे 2-2.5 घन्टा के कुरा हुन्छ भन्नुहोस् त खुफिया एजेन्सीको प्रमुखसँग? होइन भने प्रधानमन्त्रीले के कुरा गरेको त्यो कुरा चाहिँ नेपाली जनता जान्न चाहन्छन्। सर्वसत्ता सम्पन्न जनतालाई एउटा प्रधानमन्त्रीले ढाँट्ने यसलाई चाहिँ सामान्य त्रुटि भन्न सकिँदैन। प्रधानमन्त्री कार्यालयबाट प्रधानमन्त्रीको नाममा देशवासीका नाममा चाहिँ शुभकामना सन्देश विजयादशमीको सन्दर्भमा आउँदाखेरि चाहिँ जुन निशान छाप प्रयोग गरिएको छ त्यो निशान छाप पुरानो छ। त्यहाँ चाहिँ लिम्पियाझुराको नक्सा चाहिँ थुचु परेको छैन। उहाँको चाहिँ सल्लाहकारहरूले के गरे अब त हामी जान्दैनौँ। हामी त प्रधानमन्त्रीले गरेको भन्छौँ। सल्लाहकारले चाहिँ उहाँको सही गरिदिएको हो केपी शर्मा ओलीको। अनि उहाँले चुच्चे नक्सा हटाएर चाहिँ किन त्यहाँ राख्नुभयो त्यो पुरानो नक्सा? उहाँ एकपछि अर्को चुच्चे नक्साको बर्खिलाफ गइरहनु भएको छ। इन्डियाको स्वार्थ अनुसार उहाँ चल्दै हुन्छ भने अब हामीले केपी शर्मा ओलीलाई कुन तहको कुन हैसियतको प्रधानमन्त्री मान्ने नेपालमा? हामी जिउँदो जाग्दो छौँ। हामी भक्ति थापाको सन्तान हौँ। हामी अमरसिंहका सन्तान हौँ। हामी बलभद्रका सन्तान हौँ भन्ने कुरा। हामी झागल गुरुङका सन्तान हौँ। हामी विशेष नगरजीका सन्तान हौँ जसले चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ योजना दिएका थिए, आर्थिक योजना। त्यो कुरा सम्झेर अब हामी कसरी नेपाललाई सुदृढ एक र चाहिँ सम्पन्न बनाउन सक्छौँ भन्ने कुरामा सबै मतभेदहरूलाई भुलेर हामी अगाडि बढ्नुपर्छ। सर हार्दिक स्वागत छ सुनौल पालमा। यहाँलाई धन्यवाद। सो अब मुख्य विषयमै प्रवेश गरिहालौँ। छोटो समयको कुराकानी गर्नेछौँ तपाईँसँग। यति बेला नेपालको राजनीतिक वृत्त चाहिँ एकदमै चर्चाको शिखरमा पुगेको छ, जसको यो भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त कुमार गोयल नेपालको एक दिने भ्रमण गरेर फर्किसक्नुभयो। यहाँ आएर नेपालको प्रधानमन्त्री तहको व्यक्तिहरूलाई रातको समयमा भेटघाट गरेर गइसक्नुभयो। जुन सिचुएसनबाट हामी नेपाल भारतको सम्बन्ध गुज्रिरहेको अवस्था थियो, त्यो अवस्थामा एउटा गुप्तचर निकायको प्रमुखसँग नेपालको प्रधानमन्त्रीले भेटघाट गरिसकेपछि त्यो पनि प्रधानमन्त्रीको इच्छा चाहना बमोजिम भएको भ्रमण भनेर बुझिएको छ। यसले चाहिँ अब कुन दिशातर्फ लैजाँदैछ नेपालको राजनीति? हाम्रो जुन कार्यभार थियो कालापानी, दिपुलेक र लिम्पियाधुरा सहितको त्यो नक्सा सहितको भूभाग हामीले लिनुपर्ने हामीसँग त्यो कार्यभार थियो, त्यो कार्यभारलाई यसले के मद्दत गर्छ कि क्षति गर्छ, के गर्छ? मुख्य कार्यभारबाट प्रधानमन्त्री केपी शर्मा ओली विचलित भएको देखिसकियो। खास गरी इन्डियन खुफिया एजेन्सी रको प्रमुख सामन्त कुमार गोयल हिजो तपाईँले चाहिँ अब नेपालको निकै ठुलो पत्रिका भनिने कान्तिपुरको समाचारमा चाहिँ नेकपाको विदेश विभागका उपप्रमुख विष्णु रिजालले प्रधानमन्त्रीको इच्छा अनुसार उहाँलाई आमन्त्रण गरिएको भनेर उहाँले भन्नुभएको छ। होइन त्यसको खण्डन अहिलेसम्म आएको छैन। भनेपछि हाम्रो प्रधानमन्त्रीको स्तर एउटा खुफिया एजेन्सीको प्रमुखलाई बोलाउने के पोर्टफोलियो मिल्छ? जस्तो उहाँलाई चाहिँ सामन्त कुमारलाई बोलाउन मन रहेछ त राष्ट्रिय अनुसन्धान विभागको प्रमुखलाई चाहिँ निम्ता गर्न पठाएर अनि त्यस पछाडि कुरा गरे भइहाल्थ्यो। उहाँले के गर्न खोजेको देखियो भने कसैले पनि थाहा नपाउन्, टुरिस्टको रूपमा चाहिँ सामन्त कुमार आएका हुन् अनि मलाई भेटे भन्न खोजे जस्तो देखियो। तर के भने अब आफ्नै पार्टीको विदेश विभागको उपप्रमुखले चाहिँ प्रधानमन्त्रीको इच्छाअनुसार उहाँले चाहिँ बोलाएको हो। अनि अब त्यसमा अरूले भेटघाट गर्न पाएनन् भन्ने कुरासँग कुनै खासै सरोकार छैन। अब भेटघाट गर्न पाएनन् भन्ने कुरा पनि तफसिलका कुरा भए, जबकि देशको प्रमुख व्यक्ति कार्यकारी प्रमुखले चाहिँ विदेशी खुफिया एजेन्सीको प्रमुखलाई अब एक किसिमले भन्नुहुन्छ भने अब खुल्ला भयो नि त। समाचार त बाहिर आयो, खुसीको भेट्न खोजेको तर खुसीको भेट्न खोजेको। तर के भने उही एकपटक प्रचण्डले चाहिँ म अब धेरै पटक इन्डियन एम्बेसीमा हेरिसकेका थिएँ, 8औं पटक चाहिँ एम्बेसीमा परेँ भने जस्तै अब चाहिँ गोप्य रूपमा गर्न खोजेको तर चाहिँ सार्वजनिक भयो भने जस्तो कुरा भयो। तर कुरा के भने नि हामी त सर्वसत्ता सम्पन्न मुलुक, हाम्रो शान छ, हाम्रो गौरव छ, हाम्रो स्वाभिमान छ भनेर गर्व गर्थ्यौँ नि त। त्यो त बागमतीमा बगेर गयो त। प्रधानमन्त्रीले एउटा कुरा फेरि अर्को चाहिँ मलाई के लागिरहेछ भने अब हाम्रो देशको सेक्रेटेरिएटले चाहिँ नेपालको गुप्तचर संस्थालाई विश्वास नगरेर
इन्डियन गुप्तचर संस्थामाथि चाहिँ सूचनामा भर पर्न खोजेको हो होइन भने नि यो त राष्ट्रमन्त्रीलाई बोलाउन सकिन्छ, राष्ट्रमन्त्रीलाई विशेष दूतको रूपमा पठाउन सकिन्छ। कोरोनाको बिचमा सामन्त कुमार चाहिँ आउन सक्ने अनि हाम्रो चाहिँ परराष्ट्र मन्त्री वा हाम्रो चाहिँ परराष्ट्र सचिव वा हाम्रै चाहिँ अब राष्ट्रिय अनुसन्धान विभागको प्रमुख चाहिँ इन्डिया जान नसक्ने वा उताका चाहिँ यता आउन नसक्ने भन्ने कुरा त हुँदैन थियो। किनभने इन्डियाले चाहँदा चाहिँ अब सामन्त गोयललाई कोरोना नलाग्ने भयो, तर चाहिँ उनीहरूको विदेश मन्त्री विदेश सचिव चाहिँ अब कोरोनाको कारणले हाम्रो वार्ता चाहिँ लम्बै छ होइन। किनभने वार्ता लम्ब्याउँदा इन्डियालाई फाइदा छ, जति वार्ता लम्ब्यायो उति काला पानीमा बस्न पाइयो, यहाँ चलखेल पनि गर्न पाइयो। त्यसकारणले अब एउटा कुरा के देखियो भने इन्डियाले कहिलेकाहीँ के हुन्छ भने तासको जोकरले पनि खाइदिन्छ कि त्यो एकामेसी भाषा हुँदाहुँदै पनि ठ्याक्क कसैकोमा जोकर परेको रहेछ भने अब तिर्की छ भने पनि जोकर मिलायो भने खाइदिन्छ। तर अहिले त के भने अब इन्डियाको प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले हाम्रो प्रधानमन्त्रीको चाहिँ राष्ट्रवादको दम्ब जुन थियो नि त्यसलाई चाहिँ एकैचोटि धराशायी पारिदियो होइन। एउटा चाहिँ कमसेकम अरूले जेसुकै भने तापनि अब ऐन मौकामा अब इन्डिया विरुद्ध थोर बहुत कुराहरू प्रायोजित नै भए पनि बोलेर राष्ट्रवादी छवि बनाइसकेको एउटा व्यक्तिको चाहिँ छवि यसरी गर्ल्याम गुर्लुम तासको चाहिँ घर ढले जस्तै अथवा चाहिँ 72 सालमा धरारा ढले जस्तै जसरी ढलेको छ त्यो ढल्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको मात्रै ढले त हुन्थ्यो नि, आम नेपालीको चाहिँ स्वाभिमानको पर्खाल पनि ढल्यो कि धरोहर पनि ढल्यो। जस्तो अब केही समय पहिलादेखि नै नेपालमा भारतको खुफिया एजेन्सीको प्रभाव एकदमै बढ्दो थियो। त्योभन्दा पहिले साउन्डमा पनि त आएको हो नि त प्रबल गरियो हो त्यो नक्साकै सन्दर्भमा पनि आयो भन्ने हल्ला पनि चले। 5-7 वर्ष अगाडि चाहिँ भारतीय खुफिया एजेन्सीको प्रभाव नेपालमा जति थियो विश्लेषकहरूले के भन्छन् भने त्यो तोड्नमा केपी ओलीले नै अलिकति केही भूमिका खेलेकै हुन्, राजनीतिक स्तरमा गर्नुपर्छ यो सम्बन्ध भनेर खेलेकै हुन्। तर उनले अहिले चाहिँ आगमन फेरि खुफिया एजेन्सीलाई निमन्त्रणा गर्नुको खास रहस्य चाहिँ त्यो अलिकति बुझ्न नसकिने किसिमको होइन। रहस्य के भने इन्डियाको प्रभाव चाहिँ अझै पनि बाँकी छ। इन्डियाले के देखाउन खोज्यो भने विश्व रङ्गमञ्चमा हाम्रो चाहिँ नेपालमा हाम्रै प्रभाव छ है, हामी जे पनि गर्न सक्छौँ। एउटा प्रधानमन्त्रीलाई नि सर्वसत्ता सम्पन्न मुलुकको सर्वाधिकार सम्पन्न त्यो पनि 2/3 मेजोरिटीको नजिकमा रहेको प्रधानमन्त्रीलाई एउटा नाथे चाहिँ सेकेन्ड क्लास अफिसरले आएर चाहिँ 2-2 घन्टा भेट्छ होइन। ठिक छ, हाम्रो चाहिँ राष्ट्रिय अनुसन्धान विभागको प्रमुखले बोलाएको अनि चाहिँ अब एउटा चाहिँ शिष्टाचार भेटको रूपमा 15 मिनट भेटेर एक कप चिया खाएर गएको भए ठुलो इस्यु बन्ने थिएन। तर रातको 12 बजे 2-2.5 घन्टा के कुरा हुन्छ भन्नुहोस् त खुफिया एजेन्सीको प्रमुखसँग के भनेको? ल ठिक छ, के प्रधानमन्त्री कार्यालयले भन्नु पऱ्यो हामीले सामन्त कुमार गोयल मार्फत इन्डियाको प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीलाई नेपालबाट इन्डियाको अर्धसैनिक बल कहिले हट्ने त्यो जुन बाटो बनाएको छ त्यो बाटो हामीले कहिले चाहिँ ह्यान्डओभर गर्ने होइन। अनि त्यस पछाडि चाहिँ सुस्तामा जुन अतिक्रमण भएको छ त्यहाँबाट चाहिँ त्यो भूमि कहिले खाली गरिदिने, त्यहाँको चाहिँ सुरक्षा बलले अकुपाई गरिरहेछ त्यो। अनि तमाम अरू छ नि अब चाहिँ प्यारासन तालको कुरा छ, अरू विभिन्न चाहिँ 101 ठाउँमा भन्दा बढी ठाउँमा मिचिएको छ। अब नेपालीको हातमा लाल पूर्जा छ, जमिन भारततिर परेको छ। यी यावत कुराहरूलाई चाहिँ एउटा चाहिँ प्याकेजमा, तर त्योभन्दा पहिले इन्डियाको अर्धसैनिक बल जुन चाहिँ 59 वर्षदेखि यता लगातार हाम्रो कालापानीमा बसिरहेछ त्यो हट्नु पऱ्यो। र इन्डियाले बनाएको चाहिँ अब लिपुलेखदेखि चाहिँ उता तिब्बतसम्म जुन चाहिँ लिङ्क रोड जुन उसले चाहिँ मानसरोवर जाने तिब्बतको बाटो भनौँ न त्यहाँसम्म पुर्याउने होइन। अब त्यो चाहिँ कहिले चाहिँ नेपाललाई ह्यान्डओभर गर्ने, गल्ती भयो भनेर माफ माग्ने, अब त्यसका निमित्त सम्बन्ध सुधार गर्न पठाएको हो त सामन्त कुमार गोयललाई कि त्यो भन्नु पऱ्यो। होइन भने प्रधानमन्त्रीले के कुरा गरेको त्यो कुरा चाहिँ नेपाली जनता जान्न चाहन्छन्। नेपाली जनतालाई भने के भनेको छ संविधानमा, नेपाली जनता सर्वसत्ता सम्पन्न छन्। त्यसको अर्थ के प्रधानमन्त्रीले हामीले ढाँट्दै हिँड्ने? सर्वसत्ता सम्पन्न जनतालाई एउटा प्रधानमन्त्रीले ढाँट्ने? तपाईँ आज म के कल्पना गरिरहेको छु भने नि यदि यो कुरा युरोपियन युनियनको कुनै पनि कन्ट्रीमा अथवा स्क्यान्डिनेभियन कन्ट्रीमा अथवा अमेरिकामा इभन इन्डियामा प्रधानमन्त्रीले ढाँट्यो भने के हुन्छ अवस्था प्रधानमन्त्रीको?
यहाँ त प्रधानमन्त्री खुल्लम खुल्ला ढाँट्नुहुन्छ अनि खुल्लम खुल्ला उहाँलाई हामीले राष्ट्रवादी भन्दै हिँड्नुपर्ने यो बाध्यता किन? तर उहाँलाई नै यस्तो बाध्यता किन आइपर्यो कि उहाँ 2/3 शक्तिशाली सरकार बाध्यता होइन, यो त उहाँको इच्छा हो। इच्छाले हो? इच्छाले हो। के आइपर्यो त उहाँलाई यस्तो इच्छा? होइन उहाँले के भने अब जस्तो सुकै तलत परेर भए पनि म इन्डियासँग सम्बन्ध सुधार्छु भन्ने उहाँको देखियो। त्यो सुधारका सन्दर्भमा उहाँले आफ्नो सत्ता लम्ब्याउने 5 वर्ष पुर्याउने अनि अब 5 वर्षपछि चाहिँ के भने एउटा चुच्चे नक्सा निकालेको भरमा अब कसैले पनि नगरेको काम मैले गरेँ भनेर चाहिँ भोलि अब अरिकालहरू त लागिहाल्छ नि हेर्नुहोस्, फेरि चुनावमा जाने अनि त्यही एउटा इस्युले चाहिँ चुनाव जित्ने। तर दुर्भाग्य हिजो उहाँको चाहिँ एउटा अब ब्लन्डर भनौँ न, यसलाई चाहिँ सामान्य त्रुटि भन्न सकिँदैन। प्रधानमन्त्री कार्यालयबाट प्रधानमन्त्रीको नाममा देशवासीका नाममा चाहिँ शुभकामना सन्देश विजयादशमीको सन्दर्भमा आउँदाखेरि चाहिँ जुन निशान छाप प्रयोग गरिएको छ त्यो निशान छाप पुरानो छ। त्यहाँ चाहिँ लिम्पियाझुराको नक्सा चाहिँ चुचुक परेको छ छैन। अहिले चाहिँ प्रधानमन्त्री कार्यालयले जसुकैले भनौँ इन्डियनहरूले आज मात्रै मैले बिहान चाहिँ न्युज पढिसकेँ कि नेपालको प्रधानमन्त्रीले चाहिँ यो उनीहरूले त दशहरा भन्छन् होइन, दशहराको शुभकामना दिँदाखेरि हाम्रो विजयादशमीको सन्दर्भमा शुभकामना दिँदाखेरि चाहिँ इन्डियन टेरिटोरी उनीहरू त्यसलाई इन्डियन टेरिटोरी भनिरहेछन्। इन्डियन टेरिटोरी नराखिकन शुभकामना दिएर चाहिँ नेपालको प्रधानमन्त्रीले चाहिँ इन्डियासँग सम्बन्ध सुधार गर्न खोज्यो। उसले दाबी गरेको कुरा त्याग्यो। अब योभन्दा लाजमर्दो कुरा के हुन्छ हाम्रो प्रधानमन्त्रीको लागि? अब जुन किसिमको उहाँको भेटघाट भयो, प्रधानसँग पनि भेट गरेर फर्किसकेको अवस्थामा अब नेपालको राजनीतिक मोड चाहिँ कुन दिशातर्फ जाला? हाम्रा त्यो कालापानी, लिपुलेक र लिम्पियाझुराका भूभागहरूको अभिगत चाहिँ के हुन्छ खासमा चाहिँ? होइन महेशजी, यो त अब तपाईँ हामीले बढी अपेक्षा गरेर बोलेको कुरा भयो। यो अहिले जे भयो नि, अहिले जे तरङ्ग उठिरहेको छ नि, यो चियाको कपमा उठेको आँधी भनिन्छ नि, यो चिया ताजा उन्जेल बाफ आउँछ, बिस्तारै बाफ त घट्दै जान्छ, चिया सेलाउँदै जान्छ होइन, शरबत जस्तै पिउन सकिन्छ। अनि तपाईँ माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, जलनाथ खनाल, शेरबहादुर देउबा, रामचन्द्र पौडेल आदि इत्यादि यिनीहरूबाट केपी शर्मा ओलीले चाहिँ खुफिया एजेन्सीको प्रमुखलाई किन भेट्यो भनेर चाहिँ आधी बेरी ल्याउने। उहाँ चाहिँ के अरे अहिलेको प्रतिपक्ष त सरकारको समर्थकै छ होइन, बरु के भने सरकारभित्रै चाहिँ प्रतिपक्ष पनि देख्न सकिन्छ। तर त्यो दलभित्रै पनि होइन, तर त्यो दलभित्रको प्रतिपक्षले पनि केही गर्दैन, अब वास्तविक प्रतिपक्षले पनि केही पनि गर्दैन। त्यही कारण यो आयो गयो, अब चाहिँ हल्ला भयो, अब हाम्रो स्वाभिमान चाहिँ चुरचुर भयो। इन्डियनहरूले हामीलाई चाहिँ अब भनिसके त हाम्रो चाहिँ टेरिटोरी चाहिँ पहिले कोपीहरूले राखेको थियो, अहिले चाहिँ त्यो हटाएर देशवासीका नाममा चाहिँ शुभकामना दियो भनेपछि त हामीलाई कहाँ पुर्यायो प्रधानमन्त्री केपी शर्मा ओलीले? अब यो निकट भविष्यमा सेनाको प्रमुखको पनि भ्रमण हुँदैछ नेपालमा। हजुर। अब अहिले देखावटी रूपमा त यो सामन्त गोयलको भ्रमण पनि सेनाको भ्रमणको पूर्व तयारी स्वरूप भनेर अलिअलि समाचारहरू पनि आइरहेछन्। यसमा त यो किसिमको भ्रमणको, त्यो सेनाको भ्रमणको लागि त यो किसिमको भ्रमणको आवश्यकता पक्कै पनि थिएन होइन, यसलाई चाहिँ कुच गडबड छ भनेर हामी बुझ्न सकिन्छ। अलिकति चाहिँ समाचारहरू चाहिँ फेरि पनि के आइरहेछ भने इन्डियाले नेपाललाई एउटा सुरक्षाको दृष्टिकोणले हेरिरहेछ कि भन्ने किसिमका उहरू आइरहेछन्। सुरक्षाको दृष्टिकोणले हेर्नुपर्ने खास कारण के छ अहिले चाहिँ इन्डियाले नेपालप्रति? होइन, एउटा कुरा त के भने इन्डियाको फेस सेभिङको समस्या आइसक्यो। कालापानीमा उसले जे गल्ती गर्यो त्यो गल्तीलाई चाहिँ ढाकछोप गर्नको निमित्त उसँग कुनै हतियार भएन र अन्त्यमा के भने अब दबाब स्वरूप चाहिँ केपी ओलीलाई अब साइजमा राख्नको निमित्त उसले प्रयास गरिरहेको देखिन्छ होइन। अब इन्डियाले त धेरै पहिलेदेखि नै अब इन्डियाको सुरक्षा छाता मुनि जसरी चाहिँ भुटान रहेको छ त्यसरी नेपाल पनि रहनुपर्छ भन्ने त उनीहरूको त्यो लक्ष्य नै छ, डक्ट्रिन नै छ होइन। तर त्यसलाई नेपालले मानिरहेको छैन र अहिले चाहिँ केपी शर्मा ओलीले खुफिया संयन्त्रको प्रमुखलाई इन्डियाबाट बोलाएर अनि उहाँसँग खुसामत गर्ने जुन एउटा चाहिँ गलत प्रवृत्तिको सुरुवात गर्नुभयो र यसले चाहिँ नेपालको सानोतिनो आन्तरिक प्रशासनमा समेत अब इन्डियन खुफिया एजेन्सीको प्रभाव पर्ने हो कि भन्ने देखियो। किनभने मैले त के भनेको छु भने नेपालको राष्ट्रिय अनुसन्धान विभागलाई अब चाहिँ रले प्रतिस्थापन गर्दैछ। अब हाम्रो प्रधानमन्त्रीले हाम्रो राष्ट्रिय अनुसन्धान विभागको सूचनालाई अथवा चाहिँ खबरलाई नमानेर अब रको खबरलाई चाहिँ मान्यता दिनुपर्ने तहमा उहाँले पुर्याइदिनु भयो होइन, अपग्रेड गरिदिनु भयो रलाई पनि नेपालमा समेत। अब तपाईँले भन्नुभयो सुरक्षाको कुरा जुन छ नि, अब एउटा कुरा जुन आसन्न भ्रमण जुन
नरवाणेको इन्डियाको स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवाणेको जुन भ्रमणको कुरा आइरहेछ 18 गते कार्तिकमा हुँदैछ भनेर र त्यसको पूर्व तयारी त अब भन्न सकिँदैन किनभने एउटा सेना प्रमुखको मुख्य एजेन्डा के छ भने त्यो चाहिँ मानार्थ महारथी दिने उसलाई दर्जानी प्रदान गर्ने भन्ने छ। अब यो नै हास्यास्पद कुरा हो, विश्वले हामीलाई हेरेर हाँस्छ। जुन मुलुकको सेनापतिले नेपालको टेरिटोरी चाहिँ तिमीहरूको होइन त्यो हाम्रो हो र तिमीहरूले जुन बोल्यौ त्यो पनि चीनले उक्साहट गरिदिएर चीनले पछाडिबाट बोल भनेको उनीहरूले बोलेको भनेर नेपालीलाई चाहिँ राष्ट्रवादी कुरा गर्नलाई चीनको सहायता चाहिने, पाकिस्तानको सहायता चाहिने त होइन होइन। त यो जुन किसिमले चाहिँ अब अहिले नरवाणेलाई बोलाउन खोजिँदैछ नि, अब खोजिँदैछ कि भन्ने करिब मिति नै तय भइसक्यो। तर त्योभन्दा एउटा चाहिँ हाँसो उठ्दो कुरा म तपाईँलाई सुनाउन चाहन्छु। 2077 सालको कार्तिक 16 गते इन्डियाले हाम्रो चाहिँ कालापानी लिम्पिया जलले बुलेकलाई उसको पोलिटिकल म्यापमा राख्यो। तर नेपालले चाहिँ 2076 साल माघ 20 गते नरवाणेलाई बोलाउने निर्णय गरेको रहेछ होइन। अब त्यो चाहिँ विभिन्न कारणले स्थगित भयो र त्यो उहाँ आउँदै हुनुहुन्छ भनेर चाहिँ सेनाले विज्ञप्ति जारी गरेको छ र त्यसमा राष्ट्रपतिबाट महारथीको दर्जा प्रदान गरिदिएछ भनिएको छ। अनि नेपालको शत्रुलाई बोलाएर अनि दर्जानी चिन्ह प्रदान गर्नु भनेको त तिमीले ठिक बोल्यौ, नेपालको चाहिँ टेरिटोरीको विषयमा तिमीले जे बोल्यौ त्यसलाई हामी अनुमोदन गर्छौँ भनेको होइन। के बाध्यता हो नरवाणेलाई बोलाएर चाहिँ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने, त्यो कुरा हामीलाई भन्नु पऱ्यो क्या। प्रधानमन्त्री जो अहिले रक्षा मन्त्रालयको पनि कार्यभार सम्हाल्दै हुनुहुन्छ, सम्हालिरहनु भएको छ होइन, उहाँले भन्नु पऱ्यो। होइन भने अब चाहिँ तपाईँ र मेरो बिचमा कुटाकुट भयो भने अब दसैँमा मासु खान मैले बोलाउने कि नबोलाउने, तपाईँले बोलाउने कि नबोलाउने, हामी एकअर्काको कट्टर शत्रु जस्तो भइसक्यौँ। अथवा हामीले एकअर्कालाई चाहिँ मान सम्मान भन्ने कुरा सबै कुरा त्यागेर हामीले चाहिँ अपशब्द मात्रै प्रयोग गरिरहेछौँ भने त्यति बेला चाहिँ त्यो भेटघाटले के अर्थ राख्छ कि हामीले भन्नु पऱ्यो इन्डियाले जे चाहन्छ त्यो गर्छ, त्यसलाई हामीले मान्नुपर्छ। हामी इन्डियाको एउटा चाहिँ एडमिनिस्ट्रेटिभ युनिट मात्रै हो। अहिले केही दिन यता प्रधानमन्त्रीले चाहिँ एउटा कुरा भन्नुभयो, यो सङ्घहरू के अरे प्रदेशहरू चाहिँ सङ्घीय सरकारको के अरे प्रशासनिक युनिट मात्रै हो भन्नुभयो। त उहाँले भन्नु पऱ्यो हामी चाहिँ इन्डियाको एउटा चाहिँ एडमिनिस्ट्रेटिभ युनिट मात्रै हो, हामी एउटा चाहिँ स्टेटको रूपमा नै छौँ हामी इन्डियाको, त्यो भन्न खोजेको हो प्रधानमन्त्रीले। होइन भने नरवाणेलाई बोलाएर त्यसलाई अनुमोदन गर्न खोज्दै हुनुहुन्छ उहाँ। केपी शर्मा ओलीको त एक किसिमको तेजोबन्द भइसक्यो। उहाँले चाहिँ अब जानेर वा नजानेर उहाँको चाहिँ सल्लाहकारहरूले के गरे अब त हामी जान्दैनौँ, हामी त प्रधानमन्त्रीले गरेको भन्छौँ, सल्लाहकारले चाहिँ उहाँको सही गरिदिएको हो केपी शर्मा ओलीको। अनि उहाँले चुच्चे नक्सा हटाएर चाहिँ किन त्यहाँ राख्नुभयो त्यो पुरानो नक्सा? उहाँले भनेको हामीलाई याद छ नि त जल्दी। उहाँले त के भन्दै हुनुहुन्थ्यो भने यो चुचो त मैले देखेकै छैन, मैले पढेकै छैन भन्नुभयो। उहाँको विभागीय मन्त्री पद्म अर्यालले पनि यो सधैँ थिएन इतिहासमा भनेर भन्नुभयो। तर चाहिँ आफ्नो सत्ता र स्वार्थ जोगाउनुको निमित्त अकस्मात उहाँले चाहिँ निकालिदिनु। तर निकालिसकेपछि फेरि जुन किताब चाहिँ कक्षा 9 देखि 12 सम्म पढ्नको निमित्त एउटा स्वाध्याय सामग्री बनाएको थियो, त्यहाँ नेपालको नक्सा राखेको थियो, त्यसलाई चाहिँ उहाँले हठात फेरि चाहिँ त्यो नियन्त्रण गर्नुभयो अथवा त्यसलाई रद्द गर्नुभयो। प्रधानमन्त्रीकै निर्देशनमा त्यो किताब चाहिँ वितरण गरेर प्रकाशन गरेर रोक लगाए। त यसरी उहाँ एकपछि अर्को चुच्चे नक्साको बर्खिलाफ गइरहनु भएको छ। इन्डियाको स्वार्थ अनुसार उहाँ चल्दै हुनुहुन्छ भने अब हामीले केपी शर्मा ओलीलाई कुन तहको कुन हैसियतको प्रधानमन्त्री मान्ने नेपालमा? नाडी राम्रैसँग छामेर गएको अहिले छामेर गयो होइन। अब चाहिँ अब अन्त्यमा पनि छौँ। जस्तो अब यो गोयलको भेटघाट पछाडि चाहिँ सत्तारूढ दल नेकपा कम्युनिस्ट पार्टीमा निकै लामो समयदेखि विवाद थियो। त्यो विवादको पनि नाडी छाम्न भनेर जुन किसिमका समाचारहरू आइरहेको थिए त्यो एउटा प्रमुख एजेन्डा हो भनेर इन्डियाको समाचारहरूमा आइरहेको थिए। दोस्रो चाहिँ नरवाणेको देखाइरहेको थियो। त्यो नेपाल कम्युनिस्ट पार्टीभित्रको त्यो विवादको रूप चाहिँ कुन रूपमा जान सक्छ? मैले तपाईँलाई अघि नै भनिसकेँ, यहाँ नेपालमा चाहिँ हामीले एन्टी इन्डियन भन्नु पर्दैन कि सबै। जस्तै ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्ट अथवा हामी ग्रेटर नेपालको अभियन्ताहरूलाई इन्डियनहरू एन्टी इन्डियन भन्छन् कि हामी त एन्टी इन्डियन त 1% पनि होइन, हामी त 100% प्रो नेपाल हो। जब हामी नेपालको इन्ट्रेस्टको कुरा गर्छौँ त्यो चाहिँ इन्डियाको बर्खिलाफ हुन्छ। हामी हाम्रो सिमाना नमिच भन्छौँ, उसले हामीलाई एन्टी इन्डियन भन्छ। हाम्रो चाहिँ नहरबाट पानी लान्छस् हामीलाई पनि पानी दिनु पऱ्यो, तेरो तैँले मात्रै लाने हो र हाम्रो पानी भनेर हामी भन्छौँ, हामीलाई एन्टी इन्डियन भन्छ। सुस्तामा मिचिस भन्छौँ हामी, हामीलाई एन्टी इन्डियन भन्छ। कालापानीबाट सेना हटा भन्छौँ हामीलाई एन्टी इन्डियन भन्छ। त अब अहिले नेकपाभित्रको जुन सरकार छ, सत्तारूढ दलभित्र चाहिँ जुन प्रतिपक्ष देखिन्छ, त्यो प्रतिपक्ष पनि कुनै व्यक्तिगत
स्वार्थका निमित्त त्यो कुरा अगाडि बढिरहेछ तर चाहिँ राष्ट्रिय स्वार्थका निमित्त केपी शर्मा ओलीले कालापानीबाट सेना हटाउने प्रयासै गरेन हटाउनुपर्छ र हामी हटाउँछौँ सेना केपी ओलीले हटाएर हामी भारतको सेना हटाउँछौँ भन्नु पऱ्यो नि त्यो कसको याउ छ त्यो माधव नेपाल धरनाथ खनाल कृष्णकमल दाहाल कसले भन्छ भनेको हामीले सुनेका छौँ त्यस कारण मैले तपाईँलाई अघि पनि भनिसकेँ यो तत्कालको निम्ति चियाको कपमा उठेको आँधी हो अब करिब यो चाहिँ अब हिजै चाहिँ अब त्यो के अरे गोयल गइसक्यो अब बिस्तारै सिलाउँदैछ भोलि त चिसै हुन्छ त्यो चिया अब अन्त्यमा चाहिँ दसैँको माहौल पनि छ हजुर आम तपाईँका थुप्रै कार्यकर्ताहरू तपाईँको अभियानमा सम्बद्ध सम्पूर्ण देशवासी मानिसहरूलाई के शुभकामना सन्देश तर्फबाट पनि चाहनुहुन्छ भने हामी अन्त्यमा चाहिँ दिन सक्छौँ होइन म चाहिँ नेपाल मात्रै होइन विश्वभरि छरिएर रहेका तमाम नेपाली मैले यसलाई एउटा कुरा के भनेको छु भने यो दसैँलाई हामी कहिलेकाहीँ विज्ञापन आउँछ क्या पहिले हिन्दू मात्रको महान चाड भन्छ कि यसलाई चाहिँ हिन्दू मात्रको नभएर नेपाली मात्रको सांस्कृतिक पर्वको रूपमा जसले चाहिँ एक आपसमा मित्रता र भाइचारा अनिखेर परिवारको मिलन को एउटा चाहिँ उचित व्यवस्थापन गर्दै आइरहेको एउटा चाहिँ चाड हो होइन र यसलाई चाहिँ हामीले सद्भाव नेपालीको बिचमा सद्भाव बढाउने पर्वको रूपमा यसलाई अगाडि लिएर जाउँ भन्ने एउटा कुरा र अर्को कुरा चाहिँ अब म के भन्न चाहन्छु भने हामी दिनदिनै मर्दै गएका छौँ हाम्रो स्वाभिमान चोटिँदै गएको छ मैले त अस्ति चाहिँ हाम्रो स्वाभिमानको शवयात्रा जारी छ अब चाहिँ हुन लागेको छ नै मैले भने होइन अब हामीले आफूमा प्राण भर्नु पऱ्यो कि हामी जिउँदो जाग्दो छौँ हामी भक्ति थापाको सन्तान हौँ हामी अमरसिंहका सन्तान हौँ हामी बलभद्रका सन्तान हौँ भन्ने कुरा हामी झागल गुरुङका सन्तान हौँ हामी विशेष नगरजीका सन्तान हौँ जसले चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ योजना दिएका थिए आर्थिक योजना त्यो कुरा सम्झेर अब हामी कसरी नेपाललाई सुदृढ एक र चाहिँ सम्पन्न बनाउन सक्छौँ भन्ने कुरामा सबै मतभेदहरूलाई भुलेर हामी अगाडि बढ्नुपर्छ र अब तिहार पछाडि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा चाहिँ अब धेरै ठाउँमा जनमानस बुझ्नको निमित्त हामी जाँदैछौँ अब त्यसमा हामी अब ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको चाहिँ अध्यक्षको हैसियतले म नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग यो ग्रेटर नेपाल प्राप्त गर्ने महान पुनित कार्यमा सहयोग पुर्याउन तनमन धनले सहयोग गर्न म आह्वान गर्छु यो अवसर महेशजीले मलाई आज प्रदान गर्नुभयो र सुनौलो नेपाल टेलिभिजनप्रति पनि म र महेशजीप्रति पनि म दुवैप्रति आभारी छु धन्यवाद